अमन्ता जिल्ला त्यो प्रतिवेदन बुझायौँ। त्यही प्रतिवेदनमा हामीहरूले लिपुलेख लगायत नेपाल भारत बिचका चाहिँ नि जुन सन्धि सम्झौताहरू छन्, सीमाको सम्बन्धमा भएको वार्ताहरू छन्, त्यो सबैको डकुमेन्ट्सहरू हेरेर त्यसको चाहिँ नि अध्ययन गरेर अरू स्रोतहरू पनि हेरेर अनि हामीहरूले एउटा प्रतिवेदन बनायौँ। करिब यस्तै 300-400 पेजको रिपोर्ट छ। त्यसमा चाहिँ यो सीमाको समस्या भारत र नेपालको बिचमा जुन छ हो त्यसलाई कसरी समाधान गर्ने होइन, अनि त्यहाँबाट नेपालको सीमा कहाँसम्म हो र कस र भारतले के गरेका छ र कसरी यसको समाधान हुन्छ त भन्ने बारेमा विस्तृत अध्ययन गरेर त्यसको चाहिँ प्रतिवेदन चाहिँ सम सुझावसहितको प्रतिवेदन हामीले बुझाएको छ। तर हामीले चाहिँ यो समय समाधान गर्नुपर्छ र यो चाहिँ नेपालको भूभाग चाहिँ लिम्बियाद्वारादेखि लिएर यो कालापानी क्षेत्रहरू सबै यो मिचिएको हो र चाहिँ नि यसको बारेमा चाहिँ वार्ता गर्नु पऱ्यो, के गर्नु पऱ्यो र यसरी यसका वार्ताका गरेर यसको समाधानका उपायहरू यही हुन् भनेर त्यसको उपायहरू समेत पनि हामीले उल्लेख गरेर पठाएको छौँ। त्यो प्रतिवेदन दिएको चाहिँ नि सरकारलाई हो कि होइन, अब सरकारले त्यसलाई अध्ययन गरेर एक्सनमा जानुपर्ने हो, अब त्यो चाहिँ नि सरकारको काम हो। विषय के हो भने हाम्रो चासोको कुरा के हो भने हाम्रो जग्गाहरूको चाहिँ नि बात चल्दा चल्दै हाम्रो र उसको बिचमा हाम्रो सिमानाहरू ठ्याक्कै के हुन् भन्ने कुराको विवाद हुँदाहुँदै भारतले चाहिँ एकतर्फी रूपले नक्सा निकाल्नु भनेको हामीहरूको अलिकति विस्तारवादी उनीहरूको विचार हो, उनीहरूको चाहिँ जबरजस्ती कुरा हो भन्ने कुरा मलाई लाग्छ। यो भारतले चाहिँ आफ्नो तर्फबाट गर्ने काम पनि गर्दैन गरेको छैन र फेरि चाहिँ तपाईँको यो कुरालाई चाहिँ समाधान नगर्ने टुङ्गोमा नपुर्याउने लिङ्गरिङ गरेर राख्ने मिटिङ पनि चाहिने समय समयमा नगरिदिने यस्तो क्रियाकलाप भारतले सुरुदेखि नै गर्दै आइरहेको हो। भारतले नक्सा सार्वजनिक गर्ने समयमा नेपालतर्फ कुनै उसले समन्वय गर्नुपर्ने अवस्था रहन्छ कि रहँदैन? अब उसले गरेन होइन, यसलाई विवादास्पद क्षेत्रको रूपमा भनेर उसले राखेन होइन, अब यसको प्रतिवाद चाहिँ सरकारले गर्नुपर्छ होइन, नेपाल सरकारले यसको प्रतिवाद गर्नुपर्छ मेरो विचारमा, र यो कुरालाई चाहिँ नि नेपाल सरकारले यो कुरालाई उठाउनुपर्छ होइन। अनि अर्को कुरा के गर्नुपर्छ भने आफ्नो तर्फबाट सीमाको रक्षाको लागि सीमाको सुरक्षाको लागि गर्नुपर्ने जे जे कुराहरू छ त्यो चाहिँ नेपाल सरकारले गर्नुपर्छ।